आज म राधा पौडेलद्वारा लेखिएको यो खलङ्गामा हमला नामक पुस्तकको समीक्षा गर्न गइरहेको छु। राधा पौडेलद्वारा लिखित खलङ्गामा हमला माओवादीले 2059 कार्तिक 28 गते जुम्लाको सदरमुकाम खलङ्गामाथि आक्रमण गरेपछिको परिस्थितिलाई एक नर्सको आँखाबाट लेखिएको डायरी हो। सानोमा जुत्ता र पेन्सिलको अभावबाट गुज्रिँदा आफ्नो बुवाले जुम्लीहरू आफूहरूभन्दा पनि गरिब छन् भन्ने विचारको बीजारोपण गरेपछि त्यही विचारमा हुर्किएकी राधालाई अदृश्य जुम्लाले तानिसकेको थियो। यो किताबको सुरुवात यसैबाट हुन्छ। सन् 2013 प्रकाशित यो कृतिमा राधा स्वयंले भोगेका र देखेका तथ्यहरूलाई बिना कुनै पूर्वाग्रह उतार्ने प्रयास गरेकी छिन्। यति हुँदाहुँदै पनि जुम्लाको प्राकृतिक सुन्दरता र जुम्लावासीको उदारता एवं हार्दिकताको सुन्दर पाटोलाई भने पुस्तक रूपी क्यानभासमा उनले उतार्न छुटाएको देखिन्छ। सानैदेखि जुम्लाको गरिबी र विकटता सुनेर हुर्किएकी राधा कामकै सिलसिलामा या त रूपन्देहीमा आरामदेही जागिर खाएर बस्नुपर्ने या त जुम्लामा गएर त्यहाँको कठिनप्रत सेवामा चाहिँ खटिनुपर्ने परिस्थितिको चपेटामा परिसकेपछि उनले आफ्नो मनको आवाज सुन्छिन् र जुम्ला जाने निर्णय गर्छिन्। यो निर्णय सुन्दाखेरि जो कोहीलाई पनि प्रेरणादायक लाग्छ। उनको यो निर्णयले उनका बाबु चिन्तामा पर्दछन् र आफ्नी छोरीको मन परिवर्तन गर्न सकिन्छ कि भन्ने बाबुको प्रयास रहन्छ। उनको यो प्रयाससँगै हामीले के देख्न सक्छौँ भने सन्तानमाथि अभिभावकको पवित्र प्रेमलाई परिभाषित गरिदिएको छ। विक्रमसम्म 2051 सालमा जागिरको सिलसिलामा काठमाडौँ आइपुगेकी राधालाई काठमाडौँले नै देश चिनाएको कुरा उद्धृत गरेकी छिन्। उनी लेख्छिन्, सबै भन्छन् काठमाडौँमा बसेर देश चिनिन्न। मेरो बुझाइमा स्वास्थ्यकर्मीले देश चिन्ने प्रयोगशाला भनेकै काठमाडौँ हो। यो यस्तो खाल्डो हो जहाँ बसेर डाँडा काँडा कुना कन्दराका बिरामी भेट्न पाइन्छ। थरीथरीका रोग उपचारको अभ्यासमा सरिक भइन्छ। जाजरकोटबाट ल्याइएका झाडा पखालाका बिरामीदेखि सर्लाहीबाट आएका इन्सेफ्लाइटिसका बिरामीसँग भेट हुन्छ। क्यान्सरदेखि एड्स लागेकासम्म, दुर्घटनामा हाड भाँचिएका घाइतेदेखि आङ खसेका महिलासम्म उनीहरूकै मुखबाट देशभरिका स्वास्थ्य सेवाको बेहाल थाहा हुन्छ। पर्याप्त स्रोत साधन नभएका दुर्गम जिल्लामा गएर एक्लै काम गर्नु छ भने काठमाडौँको अनुभवले तिखार्छ भन्ने मलाई लाग्छ। त्यस्तै नर्सका रूपमा राधाले भरतपुर अस्पतालमा काम गर्दाखेरि उनले सामना गर्नु परेका तिनवटा केसले उनको अन्तरात्मालाई भित्रैदेखि कम्पायमान गरिदिएको भन्दै उनले ती तिनवटा केसहरू क्रमशः यसरी उद्धृत गर्छिन्। पहिलो केस थियो 7 वर्षे बच्चीको। आफ्नै काकाको 18 वर्षे छोराले बलात्कार गरेको थियो उनीमाथि। ती बच्चीलाई सम्झँदा अहिले पनि मेरा आँखा रसाउँछन्। पाठे गरेर पिसाब थैली चिया चिया भएका थिए। जिउभरि घाउै घाउ। अपरेसन गर्दा बिहोस गराउने डाक्टर नभएर म आफैले गराएकी थिएँ। स्त्री रोग सम्बन्धी डाक्टर नभएकाले जनरल सर्जनले अपरेसन गर्नु परेको थियो। त्यति सानी बच्ची बलात्कारको शिकार भएको घटनाले मलाई निकै भावुक बनायो। भरतपुर छेउछाउको सुगम ठाउँमा त त्यस्तो दुर्दशा छ भने गाउँमा कति बालिका घरेलु हिंसाको शिकार भइरहेका होलान्। कतिले घरेलु हिंसापछि अस्पतालको मुखै देख्न नपाई ज्यान गुमाइरहेका होलान्। यस्ता प्रश्न सुई रोपिए जस्तो मेरो मुटुमा गढे। ती बालिका करिब 2 महिना अस्पताल बसेर निको भएर गइन्। म दिनौ उनलाई भेटेर मात्र आफ्नो काममा लाग्थेँ। अर्को केस थियो 60 वर्षे महिलाको। पर्वतकी ती महिला बसाइसरेर चितवन आएकी थिइन्। मेरी आमा मार्फत अस्पताल आइपुगेकी ती महिलाको केस सुनेर छक्क परे म। उनको आङ अर्थात् पाटेघर खसेको 18 वर्ष पुगिसकेको थियो। लास शरमले कसैलाई भनिनन् होली। ठुलो टर्च लाइटको ब्याट्री छोप्ने ढक्कनीलाई प्लास्टिकले बेरेर गोलो बनाइछन् र त्यसैमा पाटेघर अड्काएर भित्र छिराएछन्। कसैले आफ्नो शरीरसँग यतिसम्म खेलवाड गर्न सक्छ भने मैले कल्पनै गरेको थिइनँ। कस्तो भने वर्षौँदेखि प्लास्टिकभित्र छिराएर राखिएकाले मासुसँग पुरै टाँसिसकेको रहेछ। छुट्टाउनै गाह्रो। निकै लामो अपरेसन गर्नु पऱ्यो उनको। अपरेसन लामो हुने बित्तिकै बिरामीलाई बेहोस बनाउनु पर्ने एनेस्थेसियाको काम सकसपूर्ण हुन्छ। हावा निस्कन्छ हामी बेहोस गराउनेको। यस्ता घटनामा अपरेसनपछि बिरामीले सास नफेर्लान् भनेर मलाई आफ्नै सास जाला जस्तो हुन्छ।
फेरि त्यति बेला भरतपुर अस्पतालको अपरेसन कक्ष अहिले जस्तो कहाँ थियो र अक्सिजनको मात्रा नाप्ने मेसिन धरि थिएन हातले छामेर आँखाले हेरेर अक्सिजन पुगे नपुगेको खुट्टाउनु पर्थ्यो म घरिघरि कपडाभित्र हात घुसारेर बिरामीले सास फेरेको छ कि छैन जाँच थिएँ रगतको रङ हेरिरहनु पर्थ्यो लाली गुराँस फुल जस्तो रातो छ भने अक्सिजन पुगेको छ गाढा रातो छ भने अक्सिजनको मात्रा बढाउनु पर्यो हातखुट्टाको नङ थिचेर पनि थाहा हुन्थ्यो नङ थिचेर छोड्दा रातो भयो भने ठिक छ होइन सेतो भयो भने मुटु र फोक्सोले राम्ररी काम गरेको छैन भन्ने बुझ्नु पर्यो एनेस्थेसियामा बस्दा बिना उपकरण बिरामीको अवस्था मापन गर्ने विधि मैले यही डब्लुएचओको तालिममै सिकेकी हुँ धन्न ती बुढी आमैको अपरेसन सफल भयो उनी बाँचिन् मेरो मुटु भने भत्भती पोल्न थाल्यो यस्ता कति महिला होलान् जो वर्षौँदेखि रोग पालेर आफ्नो पीडा लुकाइरहेका छन् प्रजननसँग जोडिएका यस्ता समस्या हत्तपत्त भनिहाल्न महिलाहरू लजाउँछन् त्यही लाश्रमले कति दिदीबहिनीहरूलाई मृत्युको मुखमा पुर्याइरहेको होला सहरमा स्वास्थ्यका ठुल्ठुला कुरा गरेर के गाउँ गाउँमा लुकेका यस्ता रोग निदान होलान् त्यसका लागि हामी स्वास्थ्यकर्मीले सहरको माया मारेर गाउँभित्र छिर्नुपर्छ कि पर्दैन यी प्रश्नले मेरो मुटु छिया छिया पारे तेस्रो केस थियो मनाङबाट आएकी 27 वर्षे महिलाको सुत्केरी व्यथा लाग्ने बेला अधिक रगत भएको थियो बच्चा टाउकोतिरबाट निस्किनु पर्नेमा हात निस्केको थियो पहिला हात निस्केपछि पुरै ज्यान बाहिर आउन सम्भवै भएन अनि त महिला बेहोस थिइन् बच्चाको बाहिर निस्केको हात सुनिएर निलो भइसकेको थियो छाला काट्दा पनि एक थोपा रगत नआउला जस्तो हामीले त आमा र बच्चा दुवैको माया मारिसकेका थियौँ कस्तो हालत थियो भने अपरेसन गरे पनि बाँच्ने होइन नगरे त झन् बाँच्ने नै भएन हामीले एकचोटि प्रयास गर्ने निदो गऱ्यौँ अपरेसन भयो बच्चा बाहिर निकाल्यौँ मरिसकेको रहेछ महिला बेहोसै थिइन् जिउमा रगतको मात्रा अति कम थियो 2 ग्राम मात्र सामान्यतया अपरेसन गर्न 9 ग्राम रगत हुनुपर्छ रगत नपुगेर आमाको घाउ भरिँदै भरिएन पेट वाङ्गै थियो भित्र आन्द्रा र पाठेघरसम्म देखिने 2 साताको बिचमा 8 पोकाभन्दा बढ्ता रगत दिएपछि बिस्तारै घाउ भरिन थाल्यो ती महिला बाँचिन् आमामामा महिलाहरूको यस्तो दुर्दशा उनी अलि हुने खाने घरकी रहेछन् अस्पताल गए बाँचिन्छ भन्ने थाहा पाएर मनाङदेखि आइपुगिन् गाउँमा यसै गरी बच्चा जन्माउन नसकेर कति आमा त्यसै मरिरहेका होलान् राम्ररी सुत्केरी नगराउँदा कति बच्चाले आँखै खोल्न पाएनन् होला नेपालमा सरकार पक्ष र माओवादी पक्षबीच चलेको द्वन्द्वको चपेटामा रहेर आफूले काम गर्नुपर्दा निकै शास्ति खप्नु परेको घटनाहरूको विवरणसहित उनले यो पुस्तकमा सामान्य मानिसलाई त्यो सङ्क्रमणकालमा निष्ठापूर्वक आफ्नो काम गर्न पनि कति गाह्रो थियो भन्ने कुरा चाहिँ उनले प्रश्न पारेकी छिन् माओवादीले खलङ्गा आक्रमण गरेको रात डरले गर्दाखेरि उनी कोठाभित्रै कोपारामा पिसा फेरेको सत्य उनी यसरी पोख्छिन् मैले दाङ र अछामका साथीहरूको मुखबाट माओवादी हमलाको कथा सुनेकी थिएँ यस्तरी भिड्छन् होला भन्ने चाहिँ लागेको थिएन मलाई त्यत्रो त्रासमा पनि कोठाभित्रै जाडो भइरहेको थियो बाहिरको ठन्डीमा माओवादी लडाएको कसरी लडिरहेका होलान् उनीहरूको सास सम्झेर मेरो जिउ जिरिङ्ग भयो अघिदेखि डराएर बसेकीले मलाई एकदमै पिसाब चापिरहेको थियो भाउजूले केही समय अघि कोठाभित्रै कोपरामा पिसाब फेर्दा सोध्नु भएको थियो तिमी पनि गर्ने हो मलाई त्यतिखेर मन लागेन लागे पनि लाशरमले खेपेरै बसेँ अब त अति भयो मानसिक र शारीरिक रूपमा म थाकिसकेकी थिएँ लाजै पचाएर भाउजूसँग सोधेँ भाउजू कोपरा कहाँ छ उहाँ खाटमा पल्टिरहनु भएको थियो ढोकाको छेउतिर इसारा गर्नुभयो दाइले छामछुम गर्दै जर्किन काटेर बनाएको कोपरा देखाइदिनु भयो मैले अँध्यारोको फाइदा उठाउँदै सानो बालखा झैँ दाइ भाउजू र भानुकै अगाडि कोपरामा पिसाब फेरे बाहिरबाट गोली र बमको आवाज आइरहँदा भित्र मैले पिसाब फेरेको आवाजमा कसको ध्यान जाओस् मलाई एकरती लाज लागेन डरले जितेको बेला लाश्रम कहाँ बाँकी रहन्छ र जतिसुकै शिक्षित र बलवान भए पनि युद्धले कहिल्यै पनि कसैको पनि मनमा शान्तिको बीजारोपण गर्न सक्दैन भन्ने कुराको एउटा गतिलो उदाहरण हो यो खलङ्गामा हमला किताब लेखिका राधा पौडेलले आफ्नो बुवासँग जुम्ला पुगेको वृत्तान्त सुनाएकी छिन् विक्रम सम्बत 2069 सालमा बुवालाई लिएर उनी जुम्ला पुगेपछि उनले जुम्लाको विवरण जुम्लाको परिवेशलाई बुवाको मुखबाट यसरी पस्किन्छन् किताबमा जुम्ला फेरियो भनेको त बजारमा रोटीको टुक्रा जत्रो मात्र फेरिएको रहेछ बाले भन्नुभयो गाउँ त उस्तै छ लवाई खवाई बसाई केही फेरिएको छैन
पाँच दशकपछि पनि जुम्लाको उस्तै दुर्दशा देखेर बा अति भावुक हुनुभएको थियो। चितवन कहाँबाट कहाँ पुगिसक्यो, जुम्ला भने जहाँको तै छ। उनताकदेखि अहिलेसम्म के गरे यहाँका मान्छेले? बाको प्रश्नको जवाफ मसँग छैन। जो जोसँग छ उनीहरू पनि आजसम्म मौन छन्, न कसैले सोधेकै छन्। आखिर किन फेरिएन त जुम्ला? बाको एउटा कुराले भने म फुरुङ्ग भएँ। उहाँले भन्नुभयो, अझै हामीभन्दा गरिबै रहेछ जुम्ला, तैँले जुम्लाको सेवा गर्न अझै पुगेको छैन। बुवाको यो अन्तिम वाक्यले हर कोही नेपालीलाई नेपालको कुनाकन्दरामा पुगेर नेपाली हुनुको कर्तव्य निर्वाह गर्न प्रेरित गर्दछ।